नमस्ते, म गणेश किशिर, ठेगाना रावसी, गाउँपालिका 3, खुटाङ। आज म मेरा केही गजलहरू वाचन गर्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मेरो पहिलो गजल वाचन गर्न गइरहेको छु। मेरो पहिलो गजल यस्तो रहेको छ। छोरो सुख खोज्दै खोज्दै सहरमा आउँछ, छोरो सुख खोज्दै खोज्दै सहरमा आउँछ, दुःख वीर बेथा बाबु आमालाई घरमा आउँछ। छोरो सुख खोज्दै खोज्दै सहरमा आउँछ, दुःख वीर बेथा बाबु आमालाई घरमा आउँछ। बाबु आमाको मन त सधैँ छोरा छोरीमाथि नै हो, बाबु आमाको मन त सधैँ छोरा छोरी माथि नै हो। बाबु आमाको मन त छोरा छोरीको मन पो बदलिएर पत्थरमा आउँछ। छोरो सुख खोज्दै खोज्दै सहरमा आउँछ, दुःख पीर बेथा बाबु आमालाई घरमा आउँछ। दुःख नगरी सुखको फल प्राप्त गर्न सकिन्छ नसोच्नुहोस्, दुःख नगरी सुखको फल प्राप्त गर्न सकिन्छ नसोच्नुहोस्, दुःख नगरी सुखको फल त तपाईँको परिश्रम र जागरमा आउँछ। सुखको फल त तपाईँको परिश्रम र जागरमा आउँछ। छोरो सुख खोज्दै खोज्दै सहरमा आउँछ, दुःख पीर बेथा बाबु आमालाई घरमा आउँछ। हामी गरिबले हजार पटक बिन्ती गर्दा पनि नआउने मान्छे, हामी गरिबले हजार पटक बिन्ती गर्दा पनि नआउने मान्छे, ठुला बडाले एकल फोन गरेको भरमा आउँछ। हामी गरिबले हजार पटक बिन्ती गर्दा पनि नआउने मान्छे, ठुला बडाले एकल फोन गरेको भरमा आउँछ। छोरो सुख खोज्दै खोज्दै सहरमा आउँछ, दुःख पीर बेथा बाबु आमालाई घरमा आउँछ। मेरो दोस्रो गजल वाचन गर्न गइरहेको छु। दोस्रो गजल यस्तो रहेको छ। मलाई मर्नदेखि डर छैन, नखाई नखाई दिएको हुँ। मलाई मर्नदेखि डर छैन, नखाई नखाई दिएको हुँ। प्यारी तिम्रो रोग निको पार्नकै लागि दबाई दिएको हुँ। प्यारी तिम्रो रोग निको पार्नकै लागि दबाई दिएको हुँ। मलाई मर्नदेखि डर छैन, नखाई नखाई दिएको हुँ। प्यारी तिम्रो रोग निको पार्नकै लागि दबाई दिएको हुँ। मसँग सिन्दुर किन्ने पैसा समेत नभएकै कारण, मसँग सिन्दुर किन्ने पैसा समेत नभएकै कारण मैले हात काटेर शिरमा रगत लगाइदिएको हुँ। मैले हात काटेर शिरमा रगत लगाइदिएको हुँ। मसँग सिन्दुर किन्ने पैसा समेत नभएकै कारण मैले हात काटेर शिरमा रगत लगाइदिएको हुँ। मलाई मर्नदेखि डर छैन, नखाई नखाइदिएको हुँ। प्यारी तिम्रो रोग निको पार्नकै लागि दबाई दिएको हुँ। योग्यता भएर पनि कतै जागिरसम्म नपाएपछि, योग्यता भएर पनि कतै जागिरसम्म नपाएपछि मैले मेरा सारा प्रमाण पत्रहरू जलाइदिएको हुँ। योग्यता भएर पनि कतै जागिरसम्म नपाएपछि मैले मेरा सारा प्रमाण पत्रहरू जलाइदिएको हुँ। मलाई मर्नदेखि डर छैन, नखाई नखाइदिएको हुँ। प्यारी तिम्रो रोग निको पार्नकै लागि दबाई दिएको हुँ। म खुसी हुँदा उसलाई बहुत दुःख लाग्दो रहेछ। त्यसैले म दुखी बनी उसलाई हँसाइदिएको हुँ। म खुसी हुँदा उसलाई बहुत दुःख लाग्दो रहेछ।
म खुशी हुँदा। त्यसैले म दुखी भनी उसलाई हँसाई दिएको हुँ। मलाई मर्नदेखि डर छैन, नखाई नखाई दिएको हुँ। प्यारी तिम्रो रुख निको पार्नकै लागि दबाई दिएको हुँ। म तेस्रो गजल वाचन गर्न गइरहेको छु। मेरो तेस्रो गजल यस्तो रहेको छ। कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। कस्तो हुन्छ जिन्दगी, कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। महसुस गर्नुहुन्छ भने आर्यघाट घुमेर त हेर्नुहोस्। महसुस गर्नुहुन्छ भने, महसुस गर्नुहुन्छ भने आर्यघाट घुमेर त हेर्नुहोस्। कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। अरूको मुहारमा यसै छर्किँदै हिँड्नेहरूले, अरूको मुहारमा यसिट छर्किँदै हिँड्नेहरूले आफूलाई छर्किँदा कस्तो हुन्छ सोचेर त हेर्नुहोस्। आफूलाई छर्किँदा कस्तो हुन्छ सोचेर त हेर्नुहोस्। अरूको मुहारमा यसिट छर्किँदै हिँड्नेहरूले आफूलाई छर्किँदा कस्तो हुन्छ सोचेर त हेर्नुहोस्। कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। महसुस गर्नुहुन्छ भने आर्यघाट घुमेर त हेर्नुहोस्। मैले तपाईँकै खुसीको निम्ति दुखी बनेको हुँ। मैले तपाईँकै खुसीको निम्ति दुखी बनेको हुँ। अब त मुसुक्क मुस्कानले हाँसेर त हेर्नुहोस्। अब त मुसुक्क मुस्कानले हाँसेर त हेर्नुहोस्। मैले तपाईँकै खुसीको निम्ति दुखी बनेको हुँ। अब त मुसुक्क मुस्कानले हाँसेर त हेर्नुहोस्। कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। महसुस गर्नुहुन्छ भने आर्यघाट घुमेर त हेर्नुहोस्। तपाईँ के घाँटी निमट्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँ के घाँटी निमोट्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँ कम्मरसम्म पनि आउनुहुन्न, कम्मरसम्म पनि आउनुहुन्न। उफ्रेर त हेर्नुहोस्। तपाईँ के घाँटी निमोट्ने कुरा गर्दै हुनुहुन्छ। कम्मरसम्म पनि आउनुहुन्न। उफ्रेर त हेर्नुहोस्। कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। महसुस गर्नुहुन्छ भने आर्यघाट घुमेर त हेर्नुहोस्। तपाईँ रातारात चेलीबेटी बेच्दै हिँड्नुहुन्छ। तपाईँ रातारात चेलीबेटी बेच्दै हिँड्नुहुन्छ। तपाईँ कस्तो हुन्छ आफ्नो छोरी बेचिँदा सम्झेर त हेर्नुहोस्। तपाईँ रातारात चेलीबेटी बेच्दै हिँड्नुहुन्छ। तपाईँ रातारात चेलीबेटी बेच्दै हिँड्नुहुन्छ। कस्तो हुन्छ आफ्नो छोरी बेचिँदा सम्झेर त हेर्नुहोस्। कस्तो हुन्छ जिन्दगी एक फेर त हेर्नुहोस्। महसुस गर्नुहुन्छ भने आर्यघाट घुमेर त हेर्नुहोस्। म मेरो चौथो गजल वाचन गर्न गइरहेको छु। मेरो चौथो गजल यस्तो रहेको छ। कहिले ओझेल थियो त कहिले घाम थियो, कहिले ओझेल थियो त कहिले घाम थियो। मेरो न त कमाई थियो न त काम थियो। कहिले ओझेल थियो त कहिले काम थियो। मेरो न त कमाइ थियो न त काम थियो। म पासो लागेर मरेको सबैले स्पष्ट थाहा पाए। म पासो लागेर मरेको, म पासो लागेर मरेको सबैले स्पष्ट थाहा पाए। म पासो लागेर मरेको किनकि मेरो घाँटीमा डोरीको डाम थियो, किनकि मेरो घाँटीमा डोरीको डाम थियो। कहिले ओझेल थियो त कहिले घाम थियो। मेरो न त कमाई थियो न त काम थियो। वर्षौँ पछि मेरी प्रेमिका भेट्न आइन् मेरो घरमा। वर्षौँ पछि मेरी प्रेमिका भेट्न आइन् मेरो घरमा। जुन बेला श्रद्धाञ्जलीमा मेरो नाम थियो, जुन बेला श्रद्धाञ्जलीमा मेरो नाम थियो। कहिले ओझेल थियो त कहिले घाम थियो। मेरो न त कमाई थियो न त काम थियो। उसलाई चिनो दिनुमा धेरै पछुतो लाग्यो होला। उसलाई चिनो दिनुमा धेरै पछुतो लाग्यो होला। उसलाई चिनो दिनुमा
उसैले दिएको सल घाँटीमा लगाम थियो, उसैले दिएको सल, उसैले दिएको सल घाँटीमा लगाम थियो, उसलाई चिनु दिनुमा धेरै पछुतो लाग्यो होला, उसैले दिएको सल घाँटीमा लगाम थियो, कहिले ओझेल थियो त कहिले काम थियो, मेरो न त कमाई थियो न त काम थियो। नेपालमा हडताल र चक्का जाम लागे जस्तै, नेपालमा नेपालमा हडताल र चक्का जाम लागे जस्तै, नेपालमा मेरो जिन्दगीमा पनि सधैँ सधैँ चक्का जाम थियो, मेरो जिन्दगीमा पनि मेरो मेरो जिन्दगीमा पनि सधैँ सधैँ चक्का जाम थियो, मेरो जिन्दगीमा पनि सधैँ सधैँ चक्का जाम थियो, नेपालमा हडताल र चक्का जाम लागे जस्तै, मेरो जिन्दगीमा पनि सधैँ सधैँ चक्का जाम थियो, कहिले ओझेल थियो त कहिले घाम थियो, मेरो न त कमाई थियो न त काम थियो। मेरो पाँचौँ गजल वाचन गर्न गइरहेको छु, मेरो पाँचौँ गजल यस्तो रहेको छ। थाहा हुँदैन थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै, यति बुझ्नुहोस् यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै। तपाईँ तपाईँ राम्रो छु भनेर रूपको घमण्ड के गर्नुहुन्छ हजुर, तपाईँ तपाईँ राम्रो छु भनेर रूपको घमण्ड के गर्नुहुन्छ हजुर, तपाईँ हेर्दै जानुहोस् त्यो रूप रङ्ग पनि उडेर जान्छ खरानी जस्तै, हेर्दै जानुहोस् हेर्दै जानुहोस् त्यो रूप रङ्ग पनि उडेर जान्छ खरानी जस्तै, तपाईँ राम्रो छु भनेर रूपको घमण्ड के गर्नुहुन्छ हजुर, हेर्दै जानुहोस् त्यो रूप रङ्ग पनि उडेर जान्छ एक खरानी जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै। न आफ्नो घर बनाउँछन् अर्काको बनेको देख्न सक्छन्, न आफ्नो घर बनाउँछन् न आफ्नो घर बनाउँछन् न अर्काको बनेको देख्न सक्छन्, ए छिमेकीको बानी पनि ठ्याक्कै बाँदरको बानी जस्तै, ए छिमेकीको बानी पनि ए छिमेकीको बानी पनि ठ्याक्कै बाँदरको बानी जस्तै, ए छिमेकीको बानी पनि ठ्याक्कै बाँदरको बानी जस्तै, न आफ्नो घर बनाउँछन् न अर्काको भनेको देख्न सक्छन्, त आफ्नो घर बनाउँछन् न अर्काको भनेको देख्न सक्छन्, यी छिमेकीको बानी पनि ठ्याक्कै बाँदरको बानी जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै। न हात दिन्छन् न अप्ठ्यारोमा परेको बेला सहयोग नै गर्छन्, न हात दिन्छन् न हात दिन्छन् न अप्ठ्यारोमा परेको बेला सहयोग नै गर्छन्, मेरा आफन्तहरू पनि छन् बाकसमा थन्काइराखेको राहदानी जस्तै, मेरा आफन्तहरू पनि छन् बाकसमा थन्काइराखेको राहदानी जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बाढीको पानी जस्तै, यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै। पहिला नै अंशको नाममा पहिला नै अंशको नाममा सबै सम्पत्ति खोज्यो छोराले, पहिला नै अंशको नाममा पहिला नै अंशको नाममा सबै सम्पत्ति खोज्यो छोराले, पहिला नै अंशको नाममा सबै सम्पत्ति खोज्यो छोराले, पछि उसै कत हो म मर्दा सबै पोको पारेर लाने जस्तै, पछि उसैकै त हो पछि उसैको त हो म मर्दा सबै पोको पारेर लाने जस्तै, पहिला नै अंशको नाममा सबै सम्पत्ति खोज्यो छोराले,
पछि उसैको त हो, म मर्दा सबै पोको पारेर लाने जस्तै, थाहा हुँदैन कहिले आउँछ कहिले जान्छ बारीको पानी जस्तै, यति बुझ्नुहोस् रहँदैन यो जिन्दगी सधैँ जवानी जस्तै। हस्त, धन्यवाद। कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य दिन नभुल्नुहोला।